भएका छन्। आर्थिक वर्ष 80-81 को बजेटबाट सांसद विकास कोष बिउतिएपछि बालेनले सो टिप्पणी गरेका हुन्। सांसद विकास कोष पाउनु भएसै बल्ल सांसदहरू ओडा अध्यक्षको लेभलमा आउनुभयो। बालेनले फेसबुकमा लेखेका छन्, उनले ओडा अध्यक्षकै काम गर्न मन भए किन सांसद बन्नु हुन्छ माननीय ज्यूहरू भनेर प्रश्न समेत गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट मार्फत सांसद विकास कोषलाई ब्युताउँदै प्रत्यक्ष निर्वाचित सांसदहरू मार्फत हरेक निर्वाचन क्षेत्रमा 5 करोड खर्च गर्न पाउने व्यवस्था गरेका छन्। सांसद विकास कोषको रकम दुरुपयोग हुने गरेको गुनासो बढेपछि अघिल्ला अर्थमन्त्री विष्णु पौडेलले सांसद विकास कोष खारेज गरेका थिए। अर्थमन्त्री महतले बजेटमा सांसद विकास कोषको लागि 8.25 अर्ब रुपैयाँ विनियोजन गरेका छन्। एक आयोजनामा न्यूनतम 1 करोड विनियोजन हुने गरी कार्यक्रम छनोट गरिने मन्त्री महतको भनाई छ। सुशील कोइराला प्रधानमन्त्री भएको बेला पूर्वाधार विकास कोषको अवधारणा सुरु भएको थियो, पछि त्यसको नाम फेरेर सांसद विकास कोष र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भन्न थालियो। यस कार्यक्रम अन्तर्गत संघीय संसद निर्वाचन क्षेत्रमा 6 करोड रुपैयाँको दरले बजेट विनियोजन हुने गरेको थियो, तर यो रकम विकासको नाममा कार्यकर्तामा बाँडेर दुरुपयोग हुने गरेको भन्दै आलोचना हुँदै आएको थियो। त्यसैले खारेज भएको सांसद विकास कोषलाई केही सांसदहरूले पूर्ण ब्युताउनु पर्ने दबाब दिँदै आएका थिए। मलेसिया विरुद्ध भइरहेको 2020 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा नेपाल महिला टिमले मलेसियालाई हराएको छ। मङ्गलबार बिहानले सिलाङ्गोरको बाङ्गी स्थित युकेएम ओभल मैदानमा भएको खेलमा नेपालले मलेसियालाई 7 विकेटले हराएको हो। आइतबार भने नेपाल मलेसियासँग 5 विकेटले पराजित भएको छ। नेपाल 2020 अन्तर्राष्ट्रियमा मलेसियासँग पहिलो पटक पराजित भएको हो। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक कमेन्ट सेयर